कुरा भनेको यो प्रतिगमनलाई पराजित गर्नै पर्छ। यो प्रतिगमन हो। दोस्रो कुरा, हामीले नेपाली जनताले लामो त्याग, तपस्या र बलिदानका साथ 7 दशकभन्दा लामो सङ्घर्ष गरेर निर्माण गरेको संविधानलाई आज जुन हिसाबबाट एउटा मिच्ने काम भएको छ, त्यसलाई इग्नोर गर्ने काम भएको छ र संविधानलाई यो जसको महत्त्वपूर्ण विशेषताहरू गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता युक्त जो संविधान निर्माण भएको छ, यो संविधानलाई खारेज गर्ने जुन कुनियत भइरहेको छ, यो संविधानलाई बचाउनुपर्छ। दोस्रो अपिल मेरो। तेस्रो अपिल, आज जुन रूपबाट पार्टीलाई छेदविच्छेद पार्ने, कम्युनिस्ट आन्दोलनलाई धराशायी पार्ने जुन प्रयत्न भइरहेको छ, जुन दुस्साहस भइरहेको छ, हामी सबै मिलेर फेरि पनि हाम्रा अग्रजहरूको त्याग, तपस्या र बलिदानबाट निर्माण भएको यो पार्टीको चौतारोको एउटा चोइटो, एउटा ढुङ्गा, एउटा उसलाई पनि तलमाथि हुन नदिकन हामीले यो पार्टी निर्माणमा हामी फेरि एकपटक जुट्नु पर्दछ। मेरो यो 3टा निवेदन हो। यो 3टा निवेदनका बारेमा मैले अब यहाँ धेरै व्याख्या गरिरहनु पर्दैन। प्रतिगमन कसरी आयो यो पनि मैले धेरै व्याख्या गर्नु पर्दैन कि वास्तवमा हामीले नेपाली जनताहरूको तर्फलाई एकपटक माफी पनि माग्नु पर्ने भएको छ कि हामीले हामी भित्रैबाट हामीले एउटा यस्तो नेतृत्वलाई प्रधानमन्त्रीमा पुर्यायौँ, यस्तो नेतृत्वलाई पार्टीको अध्यक्षमा पुर्यायौँ जसको भन्छ नि बुढापाकाहरूले विनाशकाले विपरीत बुद्धि, ठिक त्यस्तै विपरीत बुद्धि गरेर वास्तवमा चाहिँ यो संसदलाई पुनः चाहिँ के छ भन्दाखेरि अपदस्थ गर्ने काम गरियो। र यो किन गरियो, यसको पृष्ठभूमि के छ? यो काम गर्न दिएन, यो दिएन भन्ने यी सबै बहानाबाजीका कुराहरू हुन् कमरेडहरू। यहाँ प्रशस्त कुराहरू आइरहेको छ। नीति कार्यक्रम सबै पास गरिदिएकै छ। विकासमा चाहिँ तपाईँको अब सबै चाहिँ डाँडा मेची महाकाली उत्तर दक्षिण बाटो छैन, केही छैन। भोलि बिहानै रेल चलाउँछु भन्दा पनि ल हवस् हजुर रेल चलाउने, ल ल बाई बाई भनेकै हो। अब समुद्रै छैन, भएका सानातिना खोला नालाहरू चाहिँ तपाईँको चाहिँ विद्युतीय कारखाना खोल्ने भनेर कतै ड्याम कतै के भइराखेको छ। पानी जहाजै चलाउँछु भन्नुभयो, हवस् हजुर पानी जहाजै चलाउनुहोस् भनेकै हो। सबै कुरा मानेकै हो। नीति कार्यक्रम पास गरेकै हो, आएका ऐनहरूलाई पास गर्दै गरेकै हो। उहाँलाई त्यति मात्रै होइन, तपाईँ चाहिँ भदौ 26 को मिटिङले अब प्रधानमन्त्रीबाट चाहिँ तपाईँलाई हटाउने भन्ने कुरा पनि रहेन। ठिक छ, अब एउटा चाहिँ के छ भन्दाखेरि सहमतिको आधारमा तपाईँ 5 वर्ष प्रधानमन्त्री हुनुहोस्, यो पनि भनेकै हो। यो सबै कुराहरूको बावजुद पनि उहाँले किन यो संसद विघटन गर्नुभयो एउटा रहस्यको विषय छ। यो अझै खोजीको विषय छ। मैले धेरै विद्वान साथीहरू यहाँ देखिराखेका छु, धेरै अनुसन्धान गर्ने साथीहरू देखिराखेका छु। तपाईँहरूले अनुसन्धान गर्नुपर्छ। मान्छेहरू भन्दैछन्, मान्छेहरू विभिन्न प्रश्न गर्दैछन् कि वास्तवमा एउटा सामान्य भनाइ छ, मान्छेहरू हामी सबैले सुनेको, प्रेम चाहिँ धेरै अन्धो हुन्छ अरे। प्रेम यस्तो अन्धो हुन्छ अरे कि उसले केही देख्दैन, यस्तो उखान छ एउटा। र मान्छेहरू के भन्दैछ भने भारतका जासुस प्रमुख सामन्त गोयल आएर 3 घण्टा चाहिँ तपाईँको बालुवाटारमा बातचित गरेपछि त्यो सामन्त तिनीहरूसँग चाहिँ कस्तो प्रेम पर्यो, उसले पार्टी पनि देखेन, जनताको यत्रो बर्बादी पनि देखेन, सारा कुराहरू नेपालले उसलाई चाहिँ हिजोका यो माया गर्ने कुनै जनता पनि देखेन। यो मुलुकलाई संविधान निर्माणको यत्रो इतिहास पनि उसले बिर्सियो र यस्तो अन्धो भयो कि वास्तवमा संसद विघटन गरिदियो। यसो भन्छन् मान्छेहरू। यो होइन, यहाँहरू अध्ययन अनुसन्धान गर्नु। त यसो भएको हुनाले र यसले यो किन प्रतिगमन हो त भन्दाखेरि हामीले बुझिने कुरा के हो भन्दाखेरि अब मुलुकको राजनीतिलाई
यसले कहाँतिर लग्यो? द्वन्द्वतिर लग्यो। हेर्नुहोस्, मुलुकको राजनीतिक भविष्य अनिश्चयतिर गयो। संसदको पुनर्स्थापना भयो भने त यो ट्र्याकमा आउला, तर संसदको पुनर्स्थापना भयो भने भएन भने यो मुलुकमा के हुन्छ? अब संविधानले कामै गर्न छोड्छ। संविधानभित्रबाट कुनै अरू सरकार बनाउने अथवा अर्को चाहिँ त्यस्तो चाहिँ के छ भन्दाखेरि राजनीतिलाई ट्र्याकमा लाने अब ठाउँै रहँदैन। यस्तो परिस्थितिमा यो संविधान एक हिसाबले नन फङ्सनेबल हुन्छ, यसले काम गर्न सक्दैन। यसो भएपछि 7 दशक लगाएर नेपाली जनताले त्याग तपस्याबाट बनाएको यो संविधान पनि अन्त हुन्छ। अनि तपाईँ हामीले भनिरहेको हैन, घर घरमा चाहिँ के छ भन्दाखेरि हामीले नजिकको सरकारको निर्माणको क्रममा तयार गरेको यो सङ्घीयता, राज्यको पुनर्संरचना, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र, यो सबै कुराहरू ओझेल पर्छ। यो सबै कुराहरू संविधान कार्यान्वयन नभएपछि, संविधानको चाहिँ एक हिसाबले चाहिँ मृत्यु भइसके पछाडि यो फेरि नेपालको राजनीति 62-63 भन्दा अगाडि जान्छ। त्यो कारणले हामीले चाहिँ यो चाहिँ प्रतिगमन हो भनिरहेका छौँ। त्यसो भएको हुनाले कुनै पनि नाममा हामी नेपाली जनताहरू जुटेर फेरि पनि यो प्रतिगमनलाई सच्याउनै पर्दछ, यसलाई पराजित गर्नै पर्दछ र यो संविधानको रक्षा हामीले गर्नै पर्दछ। यो संविधानको रक्षा गरिएन भने यो इतिहास पछाडि फर्कदैन भनेर हामीले जो भनिरहेका छौँ कि वास्तवमा इतिहास फेरि एकपटक दोहोरिन्छ। यो 62-63 अगाडि यो मुलुकमा जान्छ। यस्तो किसिमको चाहिँ के छ भन्दाखेरि यो राजनीतिक एक हिसाबको कु भन्नुहोस्, संवैधानिक कु भन्नुहोस्, यस्तो भयो र यो कसरी भयो? मैले भने फेरि पनि मलाई घट लागेको कुरा चाहिँ नेपाली जनताले सोधेको त्यही कुरा हो कि वास्तवमा त्यतातिरको त्यो एउटा मिटिङबाट उहाँलाई के मौनै लगाए, उहाँ अन्धो हुनुभयो। उहाँले देश पनि बिर्सिनु भयो, जनता पनि बिर्सिनु भयो, संविधान पनि बिर्सिनु भयो, कानुन पनि बिर्सिनु भयो हैन। नेपाली जनताको यत्रो कोभिडको असरबाट मान्छेहरू चाहिँ कसरी बाँचौँ, यत्रो चाहिँ आर्थिक हाहाकार, 1 वर्षसम्मको लकडाउन, यो सब उद्योग धन्दाको बर्बादी, यत्रो नेपाली जनताको बर्बादी, सारा कुरा उहाँले बिर्सिनु भयो र उहाँ यस्तो अन्धो हुनुभयो कि वास्तवमा उहाँले संसद पुनर्गठन गर्न पुग्नुभयो। मान्छेले यसो भनिरहेका छन्। जे होस् चाहिँ के छ भन्दाखेरि यो गैर संवैधानिक कुरा हो, यो प्रतिगमनकारी काम हो र यसलाई हामीले सच्याउनै पर्दछ। योभन्दा अर्को विकल्पै छैन। त्यसो हुनाले यो प्रतिगमनलाई सच्याउनको निम्ति, प्रतिगमनलाई पराजित गर्नको निम्ति, संविधानको रक्षाको निम्ति यहाँ धेरै विद्वान बुद्धिजीवी साथीहरू हुनुहुन्छ, यहाँहरू जुटिराख्नु भएको छ। थप हामीले जुट्नै पर्दछ। यो मैले निवेदन गर्न चाहेँ। यति कुरा। अब म एकदम छोटो 2-4 मिनट मात्रै तपाईँहरूको टाइम लिन्छु। तपाईँहरू 2.5 घन्टा यहाँ बसिसक्नु भएको छ। 2 बजेदेखि अहिले चाहिँ 5 बज्न आँटिसक्यो, झन्डै 3 घन्टा हुन लाग्यो। म अब 10-5 मिनट मात्रै पार्टी निर्माणको कुरा गर्छु। अब पार्टी निर्माणको कुरा गरिरहँदाखेरि अब हामीले अलिकति नेपाल कम्युनिस्ट पार्टी निर्माणका केही पक्षहरूलाई अलिकति हामीले हेर्नु पर्दछ। त्यो भनेको के हो भने हामीले यो पार्टीलाई, नेपाल कम्युनिस्ट पार्टी निर्माणको केही सन्दर्भहरूलाई हेर्नुपर्दछ। सारा नेपाली जनताको चाहना, खास गरिकन श्रमिक नेपाली जनताको चाहना के हो त भन्दाखेरि नेपालमा रहेका सबै कम्युनिस्ट पार्टीहरू एक होस् र सबै पार्टीहरू एक भएर हामीले श्रमिक जनताको सत्ता ल्याउनु पर्छ, श्रमिक जनताको सरकार बनाउनु पर्छ। यो 7 दशक लामो जनताको तपस्या हो। यही तपस्यालाई ध्यानमा राखेर हाम्रा 2 नेपालका ठुला कम्युनिस्ट पार्टीहरू, 2 मूलधारका पार्टीहरूले छलफल गरेर, विचार गरेर यो कुनै भावावेशमा मात्रै यो एकता भएको होइन। कसैले एउटा सत्ताको असाध्यै चाहिँ के छ भन्दाखेरि लालचाको कुरा राखेर पनि गरेको होला, तर इमानदारिताका साथ भन्दाखेरि हामीलाई के लाग्छ भने यो सोची सम्झी नै यो पार्टीको एकता भएको र यो पार्टीको एकता हुँदाखेरि त यसै वैचारिक राजनीतिक छलफल भएरै भएको छ र यो छलफल एउटा संयुक्त राजनीतिक प्रतिवेदन
निर्माण गरेरै पार्टी एकताको घोषणा भएको छ। त यसरी घोषणा गरिरहँदा हामीले के कुरा गर्यौँ त भन्दाखेरि तत्कालीन नेकपा एमालेको जुन शान्तिपूर्ण जनक्रान्तिको जुन राजनीतिक बाटो थियो त्यसका दशकौं लामो इतिहासको समीक्षा गर्ने काम गर्यौँ। त्यसले गरेका राम्रा उपलब्धिहरूलाई हामीले सम्मान गर्ने कुरा गर्यौँ। रहेका केही कमजोरीहरूलाई पनि हेक्का राख्नुपर्छ भनेर हामीले भन्यौँ। ठिक यस्तै तत्कालीन नेकपा माओवादी केन्द्रको तर्फबाट पनि उसले लिएको के छ भन्दाखेरि सशस्त्र सङ्घर्षको कार्यनीतिका कारण मुलुकले प्राप्त गरेको राम्रा कुराहरू र त्यसले कम्युनिस्ट आन्दोलनमा देखा परेका कतिपय कमी कमजोरीहरू, त्यो दुईटै कुराको पनि हामीले समीक्षा गर्यौँ र त्यो समीक्षा गरिसके पछाडि त्यसका राम्रा कुराहरूलाई सम्मान गर्ने र त्यसमा रहेका कमी कमजोरी र कतिपय कुराहरूलाई कतिपय चाहिँ के छ भन्दाखेरि विषयहरूलाई पनि समीक्षा गर्ने, पुनरावलोकन गर्ने, यसरी हामीले एउटा प्रतिबद्धता जाहेर गर्दै अब यो तत्कालीन दुईटै पार्टीले लिएको जुन नीति हो, कार्यनीति हो, रणनीति हो, त्यसलाई अब कसरी व्यवस्थापन गर्ने भन्दा हामीले के भन्यौँ त भन्दा तत्कालीन नेकपा एमाले लिएको जनता चाहिँ एउटा कार्यनीतिलाई जनताको बहुदलीय जनवाद र तत्कालीन नेकपा माओवादीले लिएको 21औं शताब्दीको जनवादलाई संश्लेषण गर्दै हामीले के भन्यौँ त भन्दाखेरि अब यी इतिहासका सारा कुराहरूलाई समीक्षा गर्दै अब हामीले हाम्रो पार्टीको राजनीतिक कार्यदिशा के हुने त भन्दा जनताको बहुदलीय जनवाद हुने, जनताको जनवाद हुने भन्यौँ र दुईटैको सारका कुराहरूलाई जनताको बहुदलीय जनवादको सार र 21औं शताब्दीको जनवादको सारलाई पनि संश्लेषण गरेर अब हाम्रो पार्टीको राजनीतिक लाइन भनेको जनताको जनवाद हुनेछ। यसरी हामीले यसलाई संश्लेषण गर्यौँ र अब हाम्रो पार्टी निर्माणको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद हुनेछ भन्यौँ र अब हाम्रो तत्कालीन कार्यनीति हाम्रो संविधानले निर्देश गरेको समाजवाद उन्मुख समाजको निर्माण गर्ने भन्यौँ र अब हाम्रो दीर्घकालीन लक्ष्य भनेको समाजवाद प्राप्तिको लक्ष्य हो भनेर टिकान गर्यौँ। त यसरी हामीले दीर्घकालीन लक्ष्य, तत्कालीन लक्ष्य, राजनीतिक कार्यदिशा यो तमाम कुराहरूलाई ध्यानमा राखेर नै पार्टीको एकता भएको हो र यो एकता पछाडि हामीले के गर्यौँ त भन्दा तत्कालीन नेकपा एमालेलाई विघटन गर्यौँ। त्यसका केन्द्रीय कमिटीदेखि लिएर सिएल कमिटीसम्म त्यसलाई विघटन गर्यौँ र हामीले तत्कालीन नेकपा माओवादी केन्द्रको पनि केन्द्रीय कमिटीदेखि लिएर सबै कमिटीहरूलाई हामीले विघटन गर्यौँ र हामीले एकताको नयाँ कमिटी निर्माण गर्ने काम गर्यौँ, नयाँ विधान निर्माण गर्यौँ जसमा 441 जना केन्द्रीय सदस्य रहने व्यवस्था रह्यो। त यसरी हामीले चाहिँ यसलाई व्यवस्थापन गर्ने काम गर्यौँ र आज यहाँ केही प्रसङ्गहरू आइरहेको कुरालाई मैले जोड्न चाहेको छु र आज जुन हिसाबबाट नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा चाहिँ यसरी एकताका साथ जुन उत्साह नेपाली जनताले दिएर हामीले झन्डै 2/3 बहुमतको सरकार निर्माण गर्यौँ र अब हामीले पार्टीले तयार गरेको नीति अनुरूप समाजवाद उन्मुख समाजको निर्माणको एउटा चाहिँ ठुलो आशा, भरोसा र विश्वासका साथ चाहिँ के छ भन्दाखेरि एउटा काम गर्ने वातावरण पनि तयार भयो। यो एउटा वास्तवमा ऐतिहासिक परिघटना थियो। नेपाली जनताको साह्रै ठुलो श्रमजीवी, खास गरिकन नेपाली श्रमजीवी जनताको असाध्यै एउटा यो ऐतिहासिक उपलब्धि थियो। तर यो ऐतिहासिक उपलब्धिमाथि आज जुन रूपबाट संसद विघटन गर्ने काम गरेर प्रतिगमनकारी काम जो भएको छ यसले बडा खेलाडीहरू बडा चलाक रहेछन्। कुन चाहिँ खेलाडीको फेलामा पर्नुभयो, उहाँ मोहमा पर्नुभयो। एउटै तीरले चाहिँ दुईटा चरा मार्ने काम यहाँ भएको छ। एउटा त मुलुकको संविधानलाई खत्म गर्ने, लोकतन्त्रलाई खत्म गर्ने भने अर्कोतर्फ नेपालको यो उन्नत विकसित हुँदै गरेको कम्युनिस्ट आन्दोलनलाई धराशायी पार्ने। यो धराशायी पार्ने क्रममा तपाईँको फेरि एकपटक नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा रायमाझी प्रवृत्तिको रूपमा केपी ओली प्रवृत्ति हाबी भएको छ। तपाईहरूले रायमाझीको इतिहास हेर्नुभयो भने पनि देख्नुहुन्छ तत्कालीन रायमाझी कम्युनिस्ट पार्टीको 15 सालको संसद विघटनको कुरा हो कि त्यति बेला रायमाझी कम्युनिस्ट पार्टीको अध्यक्ष थिए
राजाले संसद विघटन गरिदिए, ऊ त दरबारतिर छिरे। तर त्यति बेला पनि कम्युनिस्ट पार्टीका इमानदार नेता पुष्पलाल सहितका नेताहरूले के भन्नुभएको थियो भने यो प्रतिगमनकारी काम भयो, जनताले निर्माण गरेको जनताको संसदलाई विघटन गर्ने काम प्रतिगमनकारी काम हो, यो संसदको पुनर्स्थापना हुनुपर्छ भनेर त्यो बेलामा पनि पुष्पलाल जस्ता इमानदार पार्टी संस्थापक महासचिवले कुरा अगाडि सार्नु भएको थियो। तर तत्कालीन अध्यक्ष केशवचन्द्र रायमाझी त दरबार पसे। ठीक यस्तै आज पनि केपी ओली प्रवृत्ति संसद पुनर्गठन गरेर यो कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने काम गर्दै दरबारकै अगाडि आमसभा गरिरहेका छन्। हेर्नुहोस् त, यसरी यो रायमाझी प्रवृत्ति चाहिँ फेरि हाबी भएको छ। यस्तै गरेर रसियामा कम्युनिस्ट पार्टीको चाहिँ त्यत्रो 70 वर्षको सत्ता, त्यहाँको एल्सिनले कम्युनिस्ट मिटिङ बैठकै बसेर तपाईँको ठ्याक्कै है मिटिङ बैठकै बसेर आजदेखि यो कम्युनिस्ट पार्टीलाई विघटन गरियो भनेर विघटन गरेका थिए। त्यो एल्सिन प्रवृत्ति, त्यो रायमाझी प्रवृत्ति आज हाम्रो कम्युनिस्ट आन्दोलनमा केपी ओली प्रवृत्ति भएर आएको छ। यसलाई हामीले पराजित गर्नुपर्छ। अर्को अपिल र आज मान्छेहरूलाई भनिँदैछन् कि यो पार्टी त तपाईँको एकताको क्रममा, यो अहिले पार्टी निर्माणको क्रममा अब एमाले एकातिर हुने, माओवादी एकातिर हुने भनेर यसरी मान्छेलाई झुक्याउन खोजिँदैछ र विभाजित गर्न खोजिँदैछ। त्यस्तै हो भने त अब एमाले भन्ने पार्टी त अझ छँदै छैन, त्यो त हामीले विघटन गर्यौँ। लु ठिक छ, एमाले भन्ने पार्टीमै जाने हो भने पूर्व कमरेड केपी ओलीलाई एउटा सल्लाह दिन सकिन्छ कि एमाले भन्ने पार्टी झापातिरको एकजना बहिनी सन्ध्या तिवारीले गठन गर्नुभएको छ अरे। त्यसको चुनाव चिन्ह पनि हामीले भाषण गर्दा चाहिँ के भन्छौँ भने डाँडामा डुब्न लागेको घाम छ भन्छौँ, तर उनले बनाएको चाहिँ झुल्किँदै गरेको घाम हो। त्यसैको सदस्य लिए पुगेको नि त जो साथीहरू, किनभने अब अर्को एमाले पार्टी त बनाउन पाए, त्यहाँ बनिसक्यो र एमाले पार्टी। अनि कोही साथीहरूलाई फेरि यो पार्टी भत्काउनलाई सजिलो गरे माओवादी त फेरि माओवादी नै हुनुपर्छ भनेर पनि झुक्याउन लागिरहेका छन्। त्यस्तै हो नि त, राजेन्द्र किराँतीले माओवादी केन्द्र पार्टी अर्को दर्ता गरिराखेका छन्। त्यतै गएर सदस्य लिए भइगयो। गोपाल किराँतीले सदस्य बनाएका छन्, त्यतै गए भइगयो होइन। त्यसो होइन, यो जो भ्रम छर्ने कामहरू भएको छ कि वास्तवमा हामीले त एउटा विचारको हिसाबमा, सिद्धान्तको हिसाबमा यस हिसाबबाट चाहिँ के छ भन्दाखेरि यो कम्युनिस्ट पार्टीको निर्माण गरेको नेपाली जनताको शतकौं लामो सपनालाई चाहिँ के छ भन्दाखेरि सम्मान गर्दै यसको एकता गर्ने काम गरिएको। त्यसो भएको हुनाले यसमा आँच आउने कुनै पनि हिसाबबाट हामीले चाहिँ के छ भन्दाखेरि सोच्नु हुँदैन, यो भ्रममा पर्नु हुँदैन। र अब जहाँसम्म को अगाडि होला को पछाडि होला, अगाडि र पछाडि भन्ने कुरा त कस्तो हुन्छ भन्नुहुन्छ भने होइन, जो चाहिँ के छ भन्दाखेरि नाउनको चाहिँ के छ भन्दाखेरि मान्छे दुई खाले हुन्छ न रे। हेर्नुहोस्, एउटा नाउनको पक्षपात, नाउन भनेको नाम, अर्को भर्बको पक्षपाती, भर्ब भनेको क्रिया काम। अब म फल्ना हुँ, मैले यस्तो पाउनुपर्छ भनेर गमक्कै नामको पोगरी बाँधेर बसिरहन्छ भने एक थरी, अर्को थरी भर्ब जस्तो क्रिया भएर काम गरेर अगाडि बढ्छ भने अर्को चाहिँ त्यो भर्ब पक्षीय मान्छे भयो। जो भर्ब भएर काम गरेर अगाडि जान्छ उसको नाम यसै आइहाल्छ नि, यसै अगाडि परिहाल्छ। तपाईँ चाहिँ नाउन मात्रै भएर बस्न चाहनुहुन्छ भने तपाईँलाई कसैले पनि होइन, हिजोको महादेव र ब्रह्मालाई जस्तो नमो ब्रह्मा नमो विष्णु भन्न कोही पनि आउँदैन आजको आधुनिक युगमा। त्यसो हुनाले भोलि यो पार्टीमा को अगाडि जाला को पछाडि जाला भन्दा जसले आफ्नो योग्यता क्षमतापूर्वक ढङ्गबाट काम गरेर अगाडि जान्छ त्यही अगाडि जान्छ, जसले त्यो गर्न सक्दैन त्यो पछाडि हुन्छ। तर यसो भनिन त यो कामको हिसाबमा पनि हाम्रो चाहिँ के छ भन्दाखेरि
मैले अब अलिकति यो पार्टी निर्माणकै सन्दर्भसँग जोडेर यहाँहरूलाई यो मौकामा यो निवेदन गरौँ कि अब हाम्रो पार्टी निर्माण भनेको समाजवाद उन्मुख पार्टी निर्माण गर्ने हो। कसरी त्यो समाजवाद उन्मुख समाज निर्माण गर्ने पार्टी कस्तो हुनुपर्छ र त्यो समाजवाद उन्मुख समाज निर्माण गर्ने पार्टी पनि को मार्गदर्शक सिद्धान्त पनि मार्क्सवाद लेनिनवाद नै हो। यसो भनेपछि मैले अब तपाईहरुको एकदम 2 मिनेट मात्रै समय लिन चाहन्छु कि समाजवाद उन्मुख समाज निर्माण गर्ने पार्टी पनि पार्टीको कानुन अनुसार चल्नुपर्छ, पार्टीको विधान अनुसार चल्नुपर्छ। पार्टीको कानुन भनेको पार्टीको विधान हो। त्यसैले पार्टीको विधान पद्धति नीति हैन यो सबै कुरालाई पालना गरेर नै हामीले पार्टी निर्माण गर्नुपर्छ। तपाईहरु यहाँ भन्दै हुनुहुन्छ हाम्रो यो सम्पर्क कमिटीको त आजै घोषणा गरे हुन्थ्यो, तल नगर कमिटी गाउँ कमिटीहरुमा के पदहरु खाली छन् भोलि बिहानै पूरा गरे हुन्थ्यो। अर्को गुटले चाहिँ धमाधम गरिसक्यो, हाम्रो चाहिँ के राख्यो यो भन्नुहुन्छ। अब हामीले त कसरी गर्नु पर्यो त भन्दा हामीले त फेरि पनि के छ भन्दाखेरि विधि विधान पद्धतिलाई अपनाउनु पर्यो। त्यो भएको हुनाले पार्टी कमिटीको बैठक बस्नु पर्यो, सबैको राय सुझाव लिनु पर्यो, सबैको चाहिँ योग्यता क्षमताको कुरालाई पनि छानबिन गर्नु पर्यो। यस हिसाबबाट हैन त्यो गर्न जरुरी हुन्छ। र समाजवाद उन्मुख समाजको निर्माण भनेको पनि कानुनको शासन हो। तपाईले चिनिया कम्युनिस्ट पार्टीले आज जसरी हामी समाजवाद निर्माणको चाहिँ के छ भन्दाखेरि अझै पनि हामी प्राथमिक चरणमा नै छौँ उहाँहरूले भन्दै हुनुहुन्छ, भियतनामी कम्युनिस्टहरूले भन्दै हुनुहुन्छ, त्यस्तै ल्याटिन अमेरिकन मुलुकहरूले पनि समाजवाद उन्मुख समाज निर्माण गर्नका लागि त्यहाँका चाहिँ श्रमिक जनतालाई माया गर्ने पार्टीहरूले पनि यो नारा दिएका छन्। सबै उनीहरूको कुरा के हो त भन्दाखेरि समाजवाद उन्मुख समाज निर्माण गर्ने कुराको पहिलो शर्त भनेको कानुनको शासन भन्छ। त्यो कानुनको शासन खाली जनतालाई मात्रै होइन, त्यो कानुनको शासन पार्टीलाई पनि विधि पद्धति पार्टीको विधान विधि विधान पद्धति। केपी ओली जस्तो मिटिङ बैठक भनेपछि भाग्ने मिटिङ बैठकको नाम सुनेपछि कस्तो अध्यक्ष जो बनाइएछ दुर्भाग्य। जनतालाई हामीले माफी माग्नुपर्छ, नेपाली जनतालाई हामीले मागिरहेका पनि छौँ कि त्यस्तो दुर्भाग्य कि मिटिङ बैठक भनेपछि त देख्नै नछन्। त्यो बालुवाटार है त हाम्रो प्रधानमन्त्रीको कार्यालय भएको ठाउँ, त्यो बालुवाटार भन्दा बाहिर त उहाँले चाहिँ अब के छ भन्दाखेरि मिटिङ बैठक भनेपछि ज्वरो आइहाल्ने हेर्नुहोस् होइन। हिजोआज चाहिँ अब के त्यो के त्यस्तो लप पर्यो कोहीसँग कि उहाँलाई अब त्यो ज्वरोले पनि छोड्यो, जताततै उफ्रिँदै हिँड्नुहुन्छ। अहिले अस्ति त बालुवाटारबाट पार्टी कार्यालयमा मिटिङ गर्न जाउँ भन्यो भने ज्वरो आइहाल्यो। ल ज्वरो आयो भने त भइहाल्यो भन्नु पर्यो फेरि हेर्नुहोस् है। त्यसो भएको हुनाले हामीले चाहिँ के छ भन्दाखेरि अब यो कानुनको शासन हो, समाजवाद उन्मुख समाज निर्माणको कुरा पनि अब कानुनको शासन भनिरहँदा मैले तपाईहरुलाई 1 मिनेट निवेदन गर्न चाहन्छु कि कानुनको शासन कानुन सबैलाई बराबरी लाग्न पर्यो, कानुनले सबैलाई बराबरी दृष्टिकोणमा राख्न पर्यो। तर कानुनको शासन भन्ने बित्तिकै समाजवाद भनेको फेरि यस्तो प्रणाली होइन, यस्तो सिस्टम होइन कि सबै मान्छेलाई एउटै डालोमा हाल्ने कानुन बनाउने, त्यो होइन। समाजवाद भनेको यस्तो आर्थिक प्रणाली हो, यस्तो राजनीतिक प्रणाली हो, मुलुकमा रहेका जनताहरूलाई चाहिँ के छ भन्दाखेरि जनताका विभिन्न वर्ग तह र तबकाका जनताहरूलाई हैन फरक फरक विधि नीति कानुन निर्माण गरेर उनीहरूलाई अगाडि बढाउने। नत्र त के हुन्छ भन्दाखेरि एउटै सिटी फुकेर एउटै दौडमा सबै मान्छेलाई दौडाउन थाल्यो भने के हुन्छ? जो बलियो छ, जोसँग आर्थिक उन्नतिको लागि जोसँग पैसा बढी छ, जोसँग अलिकति बुद्धि बढी छ त्यही अगाडि पुगिहाल्छ।
तर समाजवाद भनेको त्यस्तो होइन। कानुनको शासन भनिरहँदाखेरि पनि महिलाहरूको उत्थानको लागि कस्तो कानुन चाहिन्छ, महिलाहरूको लागि छुट्टै बनाउने, बालकहरूको लागि कस्तो चाहिन्छ छुट्टै गर्ने, शिक्षाको व्यवस्था कस्तो गर्ने छुट्टै बनाउने, स्वास्थ्यको व्यवस्थापन कसरी गर्ने छुट्टै गर्ने, त्यो पनि विभिन्न तह र तबकाका जनताहरूलाई कसरी व्यवस्थापन गर्ने त्यो गर्ने। त्यसो भएको हुनाले मैले यति मात्रै निर्माण गरौँ भने कि तपाईँहरू निराश नहुनुहोस् कि नेकपाले यो मुलुकको जनताको सुख र समृद्धिको निम्ति नेतृत्व गर्न फेरि पनि नेकपा सक्षम हुन्छ। हाम्रो सङ्खुवासभा जिल्लाका जनताहरूलाई त्यहाँको समृद्धि र सुख समृद्धिको निम्ति अगुवाई गर्न नेकपा सक्षम हुनेछ। र हामीले वास्तवमा के छ भन्दाखेरि अब पार्टी निर्माण गरिरहँदाखेरि हामीले यो पार्टी निर्माणको महत्त्वलाई छलफल गरिरहँदाखेरि तपाईँले क्षमतावान, सक्षम, योग्यतम, दूरदृष्टिकोण भएको, भिजनयुक्त, मिसनयुक्त जब तपाईँले एउटा बलियो कम्युनिस्ट पार्टी नेपालमा बनाउनुहुन्न, जो मार्क्सवाद लेनिनवादको चाहिँ के छ भन्दाखेरि विश्व दृष्टिकोणमा आधारित पार्टी बनाउनुहुन्न, समाजवादको स्थापना, समाजवादको परिकल्पना सम्भव हुँदैन। एउटा शर्त के हो भने मार्क्सवाद लेनिनवादको दार्शनिक सिद्धान्तमा आधारित कम्युनिस्ट पार्टी निर्माणको कुरा पहिलो शर्त हो। त्यसो हुनाले हामीले किन यो पार्टी निर्माणमा बेला बेला यहाँ हाम्रा चाहिँ आदरणीय हाम्रो तुलसी कमरेड हुनुहुन्छ, सङ्खुवासभा जिल्लाको चाहिँ हामीले कम्युनिस्ट पार्टीको नेकपा मालेदेखिको संस्थापक नेता, आजभन्दा 44-45 वर्ष अगाडि हामीले त्यहाँ पार्टी निर्माण गरेका थियौँ होइन। उहाँ धेरै अगुवा नेता हो होइन। अब उहाँ चाहिँ केन्द्रीय कमिटीमा चाहिँ सिफारिस गरेको यो पार्टी एकताको काममा अब अलिकति त्यो निर्णय गर्न बाँकी रहेर उहाँ कमिटीविहीन हुनुभएको मात्रै अवस्था हो। र अब यसरी हामीले पार्टी निर्माण गरेको, अब त्यो 44-45 वर्ष अगाडि पनि यो गुरुङ बुढो यही पार्टी निर्माण गर्ने कुरा गर्थ्यो, आज पनि त्यही भन्छ। यो के भनेको भन्ने पनि लाग्ला। अस्ति भर्खरै म गएँ, सबै ठाउँमा चाहिँ तपाईँ के छ भन्दाखेरि अस्ति सेल्टरमा बसेका साथीहरू, बुढापाकाहरू सबै आउनु। ए सङ्खुवासभामा त एकदम खतम भयो अरे भन्दै के को हुन्थ्यो। उही दुई चारवटा एउटा बुढापाकाहरूले भन्छन् नि, यसो काफल पाकेको बेलामा चरीहरू रमाउँछन् अरे। अनि काफलको पात झरेको बेलामा चाहिँ ती चरीको के हुन्छ, तिनको त बिजोग हुन्छ नि। सधैँ त काफल पाक्दैन नि होइन। अहिले यति बेला केपी ओलीको अलिअलि काफल पाकेको छ, ऊ सत्तामा छ, ऊ कुर्सीमा छ, त्यही भएको हुनाले केही चरीहरू अलि उफ्रेका छन्। त्यस्तै त्यहाँ पनि केही चरीहरू यसो उफ्रिएर होइन, बडा हाम्रो त्यत्रो रगत पसिना मेहनतले बनाएको कम्युनिस्ट पार्टीको होइन जग पर्खाल चौतारो पार्टीको ढुङ्गाहरू उकाउने, ढोकाहरू भत्काउने कोसिस गर्दा रहेछन्। त्यहाँ आज तपाईँहरूले जसरी भन्नुभयो नि, म कमिटी विहीन छु, तर तपाईँहरू आउनुभयो। किन आउनुभयो? पार्टीको मायाले आउनुभयो। मलाई त हिजो अस्ति त कुनै कम्युनिस्ट पार्टीले सोधेकै थिएन, पार्टीले हराइराखेको थियो, तर अहिले त म त आएँ भन्नुभयो नि तपाईँहरू। हेर्नुहोस् त तपाईँहरूको कस्तो निष्ठाको भावना। ठिक यस्तै सङ्खुवासभाको खाँदबारीमा जान्छु र पनि बुढाहरू आउनुभयो, बुढापाकाहरू सबै आएर लट्ठी टेकेर को यो पार्टी भट्काउन खोज्ने भन्नुहुन्छ। वानामा जाँदाखेरि वृद्ध युवा सबै आउनुभयो, चैनपुरमा त्यस्तै, माविमा जाँदा त्यस्तै। त यसरी मैले त्यहाँ यिनै कुराहरू गरेँ कि उहाँहरूले पनि किन यसरी आउनुभयो त्यो पार्टी निर्माण भन्दाखेरि पार्टी निर्माण नै पहिलो शर्त हो यदि मुलुकलाई सुख र समृद्धियुक्त मुलुक बनाउनु छ भने। तपाईँले यो कम्युनिस्ट पार्टीको मात्रै कुरा होइन, इन जेनरलै कुरा गर्ने हो भने अहिले संसारमा करिब 200वटा मुलुकहरू, त्यो प्रत्येक मुलुकको भविष्य, त्यो प्रत्येक मुलुकको विकासको पहिलो शर्त त्यो मुलुकमा सक्षम नेतृत्व छ कि छैन। चाहे तपाईँले सिङ्गापुरको लिकानोको कुरा गर्नुहोस् होइन, चाहे दक्षिण कोरियाको कुरा गर्नुहोस्, चाहे अन्य मुलुकको कुरा, बुर्जुवा पार्टीहरूकै कुरा गर्ने हो भने पनि तपाईँले के देख्नुहुन्छ भने जुन देशमा सक्षम योग्यतावान पार्टी छ, लिडरसिप छ, त्यहाँको मुलुक बन्छ, त्यसको विकल्पमा मुलुक बन्न सक्दैन। त्यसो भएको हुनाले मैले फेरि पनि यहाँ अपिल गर्न चाहन्छु तपाईँहरूलाई कि हामी यो पार्टी निर्माणको यो पहिलो शर्तमा लाई जो माया गरेर यहाँहरू उपस्थित हुनुभएको छ,
यस क्रममा यहाँहरू यो सङ्खुवा सभा सम्पर्क मञ्च एउटा हाम्रो पार्टीको एउटा सहयोगी पार्टी कमिटी हो, त्यसमा आबद्ध भएर भोलि चाहिँ यहाँ छलफल गरेर अन्तर्क्रिया गरेर योग्यता, क्षमता, क्षेत्र होइन, समावेशिता, महिला पुरुष सबैलाई मिलाएर तपाईँहरूले यो पार्टीको यो कमिटी पनि गठन गर्नुहोस् र जिल्लाको पार्टी कामको लागि पनि यहाँहरूको तर्फबाट चाहिँ के छ भन्दाखेरि राम्रो किसिमको योगदान रहोस्। र यसो भन्दै अब यो कस्तो छ भने नि, हामी चाहिँ यो कम्युनिस्ट पार्टी निर्माणमा यसको सङ्गठनात्मक सिद्धान्तका थुप्रै कुराहरू छन्, तर सामान्य कुराहरू मात्रै हामीले ध्यान दियौँ भने पनि पार्टी निर्माणमा हामीलाई पार्टीको अन्य पार्टी र हाम्रो पार्टीको फरक बनाउन हामी सकिहाल्छौँ। एक दुईवटा कुराहरू छन् हेर्नुहोस् है, आजभन्दा यो ऋग्वेद, अथर्ववेद चाहिँ नीति श्लोक भनेको त आजभन्दा 1000, 1200, 2000 वर्ष अगाडिका कुरा। त्यो कुरालाई मात्रै हामीले यसो स्मरण गरियो भने पनि यो पार्टी निर्माणमा हामीलाई धेरै सजिलो हुन्छ। जस्तै के भन्छ भने असल मान्छेको कस्तो हुन्छ भन्दा नीति श्लोकले के भन्छ भन्दाखेरि मातृवत् परदारेषु परदर्वेषु लोष्टताम आत्मावत् सर्वभूतेषु यः पश्यति स पण्डित। यो भनेको के हो भन्दा कम्तीमा पनि असल मान्छे कस्तो हुनुपर्छ भने सबै आफ्नो कुनै पनि महिलालाई देख्दाखेरि चाहिँ आमा बराबरको सम्मान गर्नुपर्छ। महिलाहरूलाई आमा बराबरको सम्मान गर। मातृवत् परदारेषु, मित्रवत् होइन, त्यस्तै गरेर चाहिँ तपाईँको अनि अर्काको धन सम्पत्तिमा यहाँ भ्रष्टाचारको कुरा अघि हाम्रो राजेन्द्र कमलले कति गर्नु। लोष्टताम परदर्वेषु भनेको मतलब के हो त भन्दा त्यो अर्काको धन सम्पत्ति, अजायत धन सम्पत्तिलाई चाहिँ तपाईँले परालको खोस्टा जस्तो सम्झिनुहोस्, मकैको खोस्टा जस्तो सम्झिनुहोस् होइन। र तपाईँले सबै मानिसलाई को आत्मा तपाईँको जस्तै आत्मा हो भनेर तपाईँले सम्मान गर्नुहोस्। यति तीनटा कुरा हेर्नुहोस् न, यो आजको कुरा होइन, हजारौँ वर्ष अगाडिको कुरा। त्यति मात्रै होइन, ऋग्वेदको 191औं श्लोक जो अन्तिम श्लोक पनि हो, त्यसले पनि भन्छ जो 2-3000 वर्ष अगाडिको। किन मैले एउटा प्रसङ्ग हाम्रो यहाँ राजेन्द्र कमलले श्लोक उठाउनु भयो भने मलाई जोस चल्यो के यार है। त्यसले के भन्छ भन्दाखेरि कम्तीमा पनि हामीले के कुरालाई ध्यान दिनुपर्छ त भन्दा सङ्गत छदम सम्बदधम संयोमा मनासी जानताम देव भागे यथा पूर्वे सजाना उपासते भन्ने एउटा श्लोक छ है। यो तपाईँले टिप्नुभयो हुन्छ, ऋग्वेदको 191औं श्लोक हो यो, करिब अन्तिम श्लोक पनि। यसले के भन्छ भने कम्तीमा पनि तपाईँहरू समूहमा बस्नुहोस्, तपाईँहरू सँगै मिलेर हिँड्नुहोस्, तपाईँहरू कुराकानी